हेलो फ्रेन्ड, म हुँ DiLkAsH। के तपाईँ पनि अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ? के तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ? के तपाईँ एउटा विद्यार्थी हुनुहुन्छ? त यो भिडियो तपाईँहरूको लागि पक्कै नै हो। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिएमा तपाईँलाई केही न केही पक्कै यसबाट राम्रो सिक मिल्नेछ। यो भिडियो तपाईँहरूको लागि नै बनाएको छु। त हिँडौँ आफ्नो भिडियोको तर्फ। यो के तपाईँले के भन्छ अनलाइनबाट पैसा कमाउने धेरै विधिहरू सुन्नु होला, जस्तै फेसबुक, गुगल, व्हाट्सएप, इन्स्टाग्राम, टिकटक यस्तो धेरैहरू छन्। त्यसमध्ये पनि एउटा आउँछ युट्युब यस्तो प्लेटफर्म हो जसबाट तपाईँले अनलिमिटेड पैसा कमाउन सक्नुहुन्छ। अनलिमिटेड भनेको तपाईँले जति पनि कमाउन सक्नुहुन्छ। हाम्रो युट्युबमा धेरै यस्ता युट्युबरहरू छन् जसले चाहिँ लाखौँ महिना मन्थली कमाइरहेछ, जसले चाहिँ के भन्छ आफ्नो जबलाई, आफ्नो पढाइलाई, आफ्नो क्यारियरलाई छोडेर युट्युबमा गइसकेका छन्। युट्युबमा गएर के भन्छ लाखौँ मन्थली कमाइरहेछन्। जस्तै कि म इन्डियाको इक्जाम्पल भन्छु भने इन्डियामा एउटा क्यारी मिनारी छ, टी सेरी छ, यसले चाहिँ 40-50 लाख मन्थली कमाइरहेछ। अनि उसले एक महिनामा जति कमाउन सक्छ त्यति हामीहरू के भन्छ जीवनभरिमा पनि कमाउन सक्दैनौँ। यस्तो के भन्छ एउटा युट्युबर छ इन्डियाको नै A2 सर अरविन्द अरोरा, उसले पनि भन्छ कि म एक महिनामा यति पैसा कमाउँछु जुन के भन्छ कुनै पनि मान्छेले जति राम्रोसँग पढेर पनि पुरै जीवनभरिमा कमाउन सक्दैन। यसमा युट्युबमा यति पैसा छ भने तपाईँलाई युट्युबमा के भन्छ भिडियो बनाउनको लागि तपाईँलाई के गर्नु पर्दैन, सिम्पली तपाईँले एउटा गुगल एकाउन्ट खोल्नुपर्छ। गुगल एकाउन्ट खोलिसकेपछि तपाईँलाई के भन्छ गुगल एकाउन्टलाई युट्युबसँग कनेक्ट गर्नुपर्छ। त्यसपछि गुगल एकाउन्ट युट्युबसँग कनेक्ट गरिसकेपछि तपाईँले एउटा च्यानलको नाम दिनुपर्छ, लोगो दिनुपर्छ, डिस्क्रिप्सन उसको अलि मिलाउनुपर्छ। त्यसपछि के भन्छ मिलाइसकेपछि तपाईँले सिम्पली रूपमा भिडियो अपलोड गर्नुपर्छ कुनै एउटा क्याटेगोरी छनौट गरेर। त्यसपछि भिडियो अपलोड गर्दै 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम भइसकेपछि तपाईँको च्यानल मोनेटाइज हुन्छ। त्यसपछि तपाईँले के भन्छ अर्निङ गर्न सक्नुहुन्छ। यसमा के हुन्छ युट्युबमा कि तपाईँले दिनदिनै पैसा बढ्दै जान्छ। यसमा के भन्छ हुन्छ नि धेरै यस्तो जबहरू जुन कि तपाईँलाई प्रमोसनको सट्टा अलि तल नै झारिदिन्छ। यसमा युट्युबमा यस्तो हुँदैन, तपाईँको दिनदिनै पैसा बढ्दै जान्छ। अनि एक न एक दिन तपाईँ पनि यसबाट केही न केही अर्निङ गर्नु नै हुन्छ, पक्कै नै गर्नुहुन्छ। धेरै यस्ता स्टुडेन्टहरू पनि छन्, धेरै यस्ता टिचरहरू पनि छन्, धेरै यस्ता जब गर्ने मान्छेहरू पनि छन् जसले भन्छ आफ्नो पढाइको साथसाथमा, टिचिङको साथमा, जबको साथमा युट्युबलाई स्टार्ट गरेछ। अनि यसबाट बिस्तारै यति पैसा आउन थालिरहेछ कि के भन्छ त्यो स्टुडेन्टहरू, टिचरहरू, त्यसपछि के भन्छ जब गर्ने मान्छेहरूलाई त्यो सबै आफ्नो कामलाई छोडेर युट्युबमा नै पुरै समय दिइरहेछन्। यसबाट लाखौँ महिना कमाइरहेछन्। यसबाट के हुन्छ कि युट्युबमा काम गर्दा हाम्रो भ्यालु हुन्छ। भ्यालु भनेको के हामीलाई लाखौँ मान्छेले हेरिरहेका हुन्छन्, लाखौँ मानिसले हामीहरूलाई चिन्छन्, हामीहरूलाई के भन्छ राम्रोसँग जान पहिचान गर्छन्। त्यसपछि हामीलाई के भन्छ यसमा युट्युबमा पैसा कमाउने धेरै विधिहरू छन्। जसमा के भन्छ तपाईँको च्यानल मोनेटाइज भयो, तपाईँलाई भ्यू वाच टाइम अलि राम्रो आउन थाल्यो भने के भन्छ तपाईँको अरू कम्पनीले पनि तपाईँलाई आफ्नो के भन्छ आफ्नो कम्पनीको प्रमोसन गराउनको लागि तपाईँलाई के भन्छ कि हाम्रो कम्पनीको प्रमोसन गराइदिनु, म तपाईँलाई यति रुपियाँ दिन्छु, 10,000 दिन्छु, 5,000 दिन्छु, 20,000 दिन्छु। त्यस्तो तपाईँले यो एक्स्ट्रा साइडबाट पनि पैसा कमाउन सक्नुहुन्छ युट्युबबाट। त्यसको साथसाथै तपाईँलाई युट्युबले आफै पैसा दिन्छ। त्यसपछि तपाईँले कुनै एप्लिकेसनको प्रमोसन प्रचार गरिदियो त्यसको पनि छुट्टै पैसा मिल्छ। यसमा युट्युबमा पैसा कमाउने धेरै विधिहरू छन् कि म यति छन् कि म भन्न पनि सक्दैन। त्यसैले तपाईँलाई यो के भन्छ तपाईँले यो भिडियोमा आउनु भएछ भने तपाईँको लागि यो भिडियो पक्कै नै एकदमै राम्रो हुनेछ, मलाई यो आशा छ। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँ पनि एउटा एम बनाउनु, तपाईँले आफूमा एउटा क्वालिटी छनौट गर्नुको मलाई केमा इन्ट्रेस्ट छ। तपाईँलाई गेमिङमा छ कि कुकिङमा छ कि तपाईँलाई इन्टरटेनमेन्ट गराउन आउँछ, कि तपाईँलाई पढाउन आउँछ, कि तपाईँलाई प्रोग्रामिङ गर्न आउँछ, कि तपाईँलाई केही न केही तपाईँमा पक्कै नै केही न केही गुण होला। त्यसमा तपाईँ के गर्नु कि एउटा युट्युब च्यानल के भन्छ एउटा क्रिएट गर्नु। त्यसपछि डेलीको एउटा भिडियो अपलोड गर्दै जानु, निराश नहुनु। एक न एक दिन पक्कै तपाईँको च्यानल के भन्छ ग्रो गर्छ। त्यसपछि तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ। यसबाट धेरै यस्ता युट्युबरहरू छन् जसले के भन्छ लाखौँ मन्थली कमाइरहेका छन्। जस्तो म इन्डियाको भन्छु भने क्यारी मिनाटी भयो, मनोज सारू भयो, टेक्निकल गुरुजी भयो, टेक्निकल योगी भयो, यस्ता धेरै छन्। त्यस्तै हामी नेपालमा पनि यस्ता धेरै युट्युबरहरू छन् जसले चाहिँ के भन्छ 10 लाख 15 लाख मन्थली कमाइरहेछन्। सो तपाईँ पनि एउटा एम बनाउनु, एउटा टार्गेट गर्नु कि म पनि आजदेखि नै युट्युब यो भिडियो हेरिसकेपछि म पनि एउटा युट्युब क्रिएट गर्छु। त्यसपछि म आफ्नो डेलीको एउटा भिडियो अपलोड गर्छु। त्यसपछि भिडियो अपलोड गर्दै तपाईँले पनि राम्रो पैसा अर्निङ गर्न सक्नुहुन्छ। यसबाट यति पैसा तपाईँले अर्निङ गर्न सक्नुहुन्छ कि तपाईँ
आफ्नो गाउँमा भ्यालु कमाउन सक्नुहुन्छ। तपाईँ आफ्नो गाउँमा सबैभन्दा ठुलो के भन्छ घर बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो गाउँमा नयाँ कार लिनुहुन्छ। तपाईँ आफ्नो गाउँमा के भन्छ बाइकहरू धेरै तपाईँको जति प्रब्लम छ नि त्यो सबैलाई सल्भ गर्न सक्नुहुन्छ तपाईँ यो युट्युबबाट। धेरै यस्ता के भन्छ युट्युबबाट तपाईँ 0 देखि 0 सम्म बन्न सक्नुहुन्छ। युट्युबमा यति पैसा छ, यति भ्यालु छन्। धेरै यस्ता इक्जाम्पलहरू छन् जसले चाहिँ के भन्छ लाखौँ मंथली कमाएर आफ्नो गरिबीलाई दूर गरेछन् अनि लाखौँ मंथली पैसा कमाइरहेछन्। ओके फ्रेन्ड, यो भिडियो सबैको लागि भयो। सबै खाले मान्छेहरूको लागि बनाएको छु। स्टुडेन्ट, टिचर अरू धेरै छन्, त्यो सबैको लागि मैले भिडियो बनाएको छु। सो यस्तै खाले भिडियो पाउनको लागि मेरो च्यानललाई प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। म भेट्छौँ फेरि अर्को भिडियोमा। तबसम्मको लागि ओके, बाई बाई, टेक केयर, आफ्नो ख्याल राख्नुहोला।